निस्केर हिँडिसक्दाखेरि गाडीमा जाँदाखेरि उहाँ त्यो गाडीमाथि हुटमा चढेर पनि तपाईँको चाहिँ नि भालाले रोप्ने भित्र सिसामा ढुङ्गाले हानेर सिसा फुटाउने गाडी फुटाउने कतिसम्म मानसिकता भएको र त्यो परिचालन गराउने मान्छेको बुद्धि कस्तो होला गणतन्त्र कहाँनिर बेइज्जती भएको छ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरूले पनि मूल्याङ्कन गर्न सक्नुहुनेछ कि गणतन्त्रको नाममा यहाँलाई लोकतन्त्र किन मचाइएको छ यहाँ दादागिरी किन मचाइएको छ कि रेणु धालज्यू तपाईँ एउटा उपमेयर हुनुहुन्छ तपाईँ जस्तो गरिमामय पदमा बस्ने व्यक्तिले यस्ता खालका बच्चाले लेख्ने जस्तो लेखहरू लेखेर बस्न अलिकति लाज लाग्दैन क्रिकेट रङ्गशाला जुन अभियानमा आएर त्यहीका बासिन्दाहरू यानि सबैलाई म भन्दिनँ जो जो त्यहाँनिर संलग्न हुनुहुन्थ्यो त्यही चितवनमै त्यहाँका जति पनि त्यो अभियानहरूलाई भत्ताभुङ्ग बनाइयो त्यहाँका जुन भएका जति पनि सामग्रीहरू भत्ताभुङ्गै बनाइएको थियो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरूले पनि जति सक्नुहुन्छ यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गरिदिनु हुन म विनम्र अनुरोध पनि गर्दछु किनभने आज हाम्रो देशमा भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँदाखेरि ज्ञानेन्द्र साईज्यूले एकपटक होइन दुईपटक होइन तिनपटक होइन चार पटक निर्घात कुटपिट गरेको छन् यिनै सरकारका यिनै भराउटेहरू यिनै झोलेहरूले यस्तोसम्म गरिरहेको छ कि तपाईँ हामीले देखिरहेका छौँ त्यसै गरेर रवि लामे छाने सर एउटा साँच्चै भन्ने नै 3 करोड जनताको मन जित्न सफल एउटा आवाजविहीन गरिब दुखी जनताको आवाज बनेर अगाडि बढिराख्नु भएको एउटा चाहिँ नेपाली जनताको नेपाली आमाको सपुत रवि लामे छाने सरलाई पनि त्यहाँनिर हरेक कुरा चाहिँ नभएका कुराहरू लाएर त्यहाँनिर निर्दोष व्यक्तिलाई दोषी ठहराएर जेल लाउने दुश्वास पनि गरियो चितवनमै हिजोको जुन कार्यक्रममा उहाँले 1 करोडको 1 अर्बको बेरुजु बोल्नेवाला हुनुहुन्थ्यो जुन त्यो डरले गर्दाखेरि त्यहाँनिर परिचालन गरियो कुनै पनि एउटा युवाहरूलाई चाहिँ परिचालन गरियो त्यो कार्यक्रम हुन सफल हुन दिएन ताकि डर भयो यदि यो बेरुजु निकालो बाहिर भने हामीले भोलि कहाँबाट मुख देखाउने ए तपाईँहरूले यदि भ्रष्टाचार गर्नुभएको छैन भने तपाईँहरू त्यो मञ्चमा आएर किन भन्न सक्नुहुँदैन कि म ठोक्वा गरेर मैले 1 रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर एउटा कुरा छ जुन भ्रष्टाचार निम्न भ्रष्टाचार एकदमै अन्त्य हुनुपर्छ भन्ने खालको उहाँको दरिलो आवाज बुलन्द आवाजलाई सरकारले दबाउनको लागि हरेक षड्यन्त्र रचेर त्यहाँनिर उसलाई ज्ञानेन्द्र साईज्यूलाई चाहिँ हरेक खालका चाहिँ ट्यागहरू भिराइएको छ दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरूले पनि बुझ्नुलाई एकतर्फी मात्रै हामी कुद्ने होइन कि हामीले चारैतिर सोच्नुपर्छ कि यहाँनिर के भइरहेको छ भने नमस्ते आदरणीय दर्शकबिनहरू लामो समयपछि आज पनि म तपाईँहरूकै बुलन्द आवाज सुजन लिम्बु तपाईँहरू माझ आइसकेको छु मेरो फेसबुक लाइभबाट र विविध विषयवस्तु लिएर आउने क्रममा आज भने म हिजोको घटनालाई लिएर आएको छु जो हिजोको घटना छ तपाईँ हामी सम्पूर्णलाई थाहा छ आम नेपाली जनतालाई थाहा छ देश विदेशमा रहनु हुने सम्पूर्णलाई थाहा छ कि हिजो के भएको थियो र यस्तो किन भइरहेको छ भन्ने कुराहरू तपाईँ हामी सम्पूर्णलाई थाहा छ आदरणीय दर्शकबिनहरू दुःख लाग्छ मलाई मेरो देश कहाँतिर धकेलिरहेको छ कतातिर मोडिँदैछ दर्शकबिनहरू कहाँतिर धकेलिँदैछ दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरूले पनि यो कुरालाई मनन गर्नुभएको छ हिजोको घटनालाई तपाईँहरूले मनन गर्नुभएको छ अवश्य पनि देख्नुभएको छ र तपाईँहरूले पनि यस कुरालाई मध्यनजर गरेर आवाजहरू दिइराख्नु भएको छ र तपाईँ हामी सम्पूर्णले दिनै पनि पर्ने हुन्छ र यहाँनिर म सर्वप्रथम त यहाँ भन्न चाहन्छु आदरणीय दर्शकबिनहरू आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ जसरी हेरिराख्नु भएको छ तपाईँहरूले लाइक कमेन्ट सेयर गरिराख्नु भएको छ तपाईँहरूलाई सहायत गरिराख्नु हुनेछ र गर्नुहुनेछ तपाईँहरू सम्पूर्णलाई हेर्दै अन्तर आत्मादेखि नै धेरै धेरै धन्यवाद र सम्मान अनि सल्युट गर्न चाहन्छु र म विषयवस्तुतिर जानेछु आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू चितवन भन्ने जिल्ला रेणु दाहालको र प्रचण्डजीको मात्रै हो म प्रश्न गर्न चाहन्छु रेणु दाहालजी र प्रचण्डजीको मात्रै हो यो के अरे चितवन जिल्ला भन्ने यहाँनिर प्रसङ्गमा म जाँदैछु एकपछि अर्को गरेर म प्रसङ्गमा जाँदैछु आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू
चितवनमा जति पनि भइरहेको छ जति पनि देश प्रेमी जति पनि राष्ट्र प्रेमी जति पनि देशको विकास चाहनेहरुको लागि चितवनमै अन्याय र अत्याचार गरिएको देखिरहेका छौ हिजोको दिनमा म यहाँ नेर भनिरहेको छु हिजोको दिनमा हास्य कलाकार मात्रै नभएर देशलाई एउटा चाहिँ नि परिवर्तन गर्नुपर्छ देश एउटा चाहिँ नि देशमा एउटा विकासको ज्वाला फुटाउनु पर्छ भन्ने खालको एकजना हाम्रो सीताराम कटेल धुर्मसुन्तली उहाँहरूले चलाइराख्नु भएको अभियान अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशाला जुन अभियानमा आएर त्यहीका बासिन्दाहरू यानि सबैलाई म भन्दिनँ जो जो त्यहाँनिर संलग्न हुनुहुन्थ्यो त्यही चितवनमै त्यहाँका जति पनि त्यो अभियानहरूलाई भताभुङ्ग बनाइयो त्यहाँका जुन भएका जति पनि सामग्रीहरू भताभुङ्गै बनाइएको थियो त्यो एउटा दुःखलाग्दो कुरा र त्यसै गरेर रवि लामे छाने सर एउटा साँच्चै भन्ने नै 3 करोड जनताको मन जित्न सफल एउटा आवाजविहीन गरिब दुखी जनताको आवाज बनेर अगाडि बढिराख्नु भएको एउटा चाहिँ नेपाली जनताको नेपाली आमाको सपुत रवि लामे छाने सरलाई पनि त्यहाँनिर हरेक कुरा चाहिँ नि नभएका कुराहरू लाएर त्यहाँनिर निर्दोष व्यक्तिलाई दोषी ठहराएर जेल लाउने दुश्वास पनि गरियो चितवनमै र पछिल्लो समय धेरै पत्रकारहरू पनि त्यही चितवनमा नै शोषित बन्नुभएको छ र त्यस्तै गरेर पछिल्लो समयमा हाम्रो यहाँनिर भन्नलाई त राजावादी भनेको छ हरेक भनेको छ जेसुकै भन्नु आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरूले एउटा कुरा बुझिदिनु होला कि ऊ राजावादी होस् या त माओवादी होस् या त काङ्ग्रेस होस् या त एउटा सर्वसाधारण होस् तर उसले जो ज्ञानेन्द्र साईज्यूले उठाउनु भएको जो एउटा मुद्दा छ एउटा कुरा छ जुन भ्रष्टाचार निम्न भ्रष्टाचार एकदमै अन्त्य हुनुपर्छ भन्ने खालको उहाँको दरिलो आवाज बुलन्द आवाजलाई सरकारले दबाउनको लागि हरेक षड्यन्त्र रचेर त्यहाँनिर उसलाई ज्ञानेन्द्र साईज्यूलाई चाहिँ हरेक खालका चाहिँ ट्यागहरू भिराइएको छ दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरूले पनि बुझ्नुलाई एकतर्फी मात्रै हामी कुद्ने होइन कि हामीले चारैतिर सोच्नुपर्छ कि यहाँनिर के भइरहेको छ भने उहाँले एउटा चाहिँ नि भ्रष्टाचार विरुद्धको आवाज उठाइरहँदाखेरि पटक पटक एक पटक होइन दुई पटक होइन तिन पटक होइन चार चार पटक भइसक्यो कुटाइ खानुभएको यो के भइरहेको छ के गणतन्त्रले ल्याएको यही हो हो म पनि गणतन्त्रलाई बचाउनु पर्छ भन्ने मेरो पनि मान्यता छ मैले पनि हिजोको दिनमा माओवादीलाई भोट लाएको म पनि हुँ तर बाबा म सत्य कुरा गर्छु कि गलत गलत सही सही मैले पनि गणतन्त्रलाई बचाउनु पर्छ भन्ने मेरो पनि छ तर गलत छ गणतन्त्रभित्र त्यो गलत कसले गरिरहेको छ रेणु दाहाल जीवले गरिराख्नु भएको छ उहाँको प्रति उहाँको अभिव्यक्तिले देखाइरहेको छ उहाँको स्टासनले देखाइरहेको छ उहाँले के भन्नुभएको त हिजो भिडियोमा भन्नुभएको छ कि यदि यो ठाउँमा आएर कसैले पनि यस्ता दादागिरी गर्छ भने हामी त्यसलाई ठिक लाउँछौँ भनेर उहाँले बोल्नुभएको छ र उहाँको पछिल्लो समयमा आएको छ उहाँको स्टाटस आएको छ कि ज्ञानेन्द्र साईलाई मार्नको लागि यसरी गरिएको थियो माओवादीका चाहिँ केही विद्यार्थी सङ्घले यसरी गरेको थियो यदि रवि लामे छाने पनि नसुध्रिने भए रवि लामे छानेलाई पनि हामी ठिक गर्छौँ भन्ने खालको यस्ता खालका स्टाटस लेख्नु भएको छ भनेपछि गणतन्त्र कहाँनिर बेइज्जती भएको छ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरूले पनि मूल्याङ्कन गर्न सक्नुहुनेछ कि गणतन्त्रको नाममा यहाँलाई लुटतन्त्र किन मचाइएको छ यहाँ दादागिरी किन मचाइएको छ कि रेणु दाहालज्यू तपाईँ एउटा उपमेयर हुनुहुन्छ तपाईँ जस्तो गरिमामय पदमा बस्ने व्यक्तिले यस्ता खालका बच्चाले लेख्ने जस्तो लेखहरू लेखेर बस्न अलिकति लाज लाग्दैन भन्नुहोस् लाज लाग्दैन र ज्ञानेन्द्र साईज्यूलाई हो उहाँ एउटा राजावादी भनेर ट्याग भिराइएको थियो होला सायद त्यो हुनसक्छ तर हामीले त वादी सादी लादी केही हेर्ने होइन कि जब जसले पनि बोल्न पाउँछ कि भ्रष्टाचार अन्त्य हुनुपर्छ भनेर जसले पनि बोल्न पाउँछ सर्वसाधारण म पनि एउटा सर्वसाधारण व्यक्ति हुँ म पनि बोल्छु भ्रष्टाचारको निम्ति म लड्ने नै छु भ्रष्टाचार यदि जहाँ हुन्छ म त्यो ठाउँमा पुग्ने नै छु जति सुकै मैले पनि कुटै किन नखाउँ तर म छोडे छुइनँ भने हामी सर्वसाधारणले पनि बोल्न पाउँछौँ एउटा राजावादीले पनि बोल्न पाउँछ एउटा माओवादीले पनि बोल्न पर्छ काङ्ग्रेसले पनि बोल्न पर्छ राप्रपा आम नेपाली नागरिकले बोल्न पाउँछ कि नपाउँदैन एउटा भएको कुरालाई गर्न नपाउने कस्तो खालको सरकार हो यहाँनिर सरकार भन्दाखेरि कोही साथीहरू बुरुक बुरुक उफ्रिनुहुन्छ तर बाबा तपाईँहरूले पनि मनन गर्नुहोस् तपाईँहरूले पनि विचार गर्नुहोस् तपाईँहरूले पनि बुझ्नुहोस् हामीले नातावाद पार्टीगत कृपावाद कहिले हेर्नु हुँदैन
सत्य कुराको हामीले अगाडि बढ्नुपर्छ, सत्य कुरालाई हामीले साथ सपोर्ट गर्दै जानुपर्ने हुन्छ, सत्य कुराको विकास गर्दै जानुपर्ने हुन्छ। तपाईँहरू यहाँनिर त मैले देखिरहेको छु कि पार्टीगत रूपमा मेरो आफ्नै साथीहरू पनि हुन्छ, मेरो शुभचिन्तक पनि हुनुहुन्छ, उहाँहरू एमालेको हुनुहुन्छ। यहाँनिर माले, एमाले, काङ्ग्रेस, राप्रपा, माओवादी कुनै होइन के, हामीले त एउटा समग्रमा हामी नेपाली आम नेपाली जनताले भ्रष्टाचार अन्त्य हुनु पर्यो। भ्रष्टाचार अन्त्य भएपछि न हाम्रो नेपाल समृद्ध हुन्छ। तर तपाईँहरू किन यसरी अर्काको पछि कि यो वादी हो त्यो वादी हो भन्दै तपाईँहरू किन एक अर्कामा यस्ता खालका चाहिँ भ्रम फैलाउने, सरकारले भ्रम फैलाइरहेको छ, तपाईँहरू किन त्यसको पछाडि लाग्नुहुन्छ? हिजो तपाईँहरूले साथ समर्थन गर्नुभएको छ, तपाईँहरूले पनि गर्नुपर्छ, तपाईँहरूले गर्नुपर्छ। तर एउटा कुरा, तपाईँहरूले जुन राम्रो कामको लागि साथ समर्थन गर्नुहोस्, जुन राम्रो कामको लागि तपाईँले साथ समर्थन गर्नुहोस्। तपाईँहरूले नराम्रो कामलाई पनि गर्नुपर्छ भने, नराम्रो काम यदि हुन्छ भने, त्यहाँनिर कहीँ छलकपट हुन्छ भने, भोलिका दिनमा त्यो कुरा हामी पनि त्यो ठाउँमा पुग्नेछौँ नि, हामीले पनि त्यसलाई चाहिँ बुझ्नेछौँ नि। तर यहाँनिर जसरी हिजोको निर्घात कुटपिट भएको छ ज्ञानेन्द्र शाहीज्यूमाथि, यो चितवनमा यहाँ चितवनको कुरा गरिरहँदाखेरि चितवनको लागि चितवन अन्तर्राष्ट्रिय स्तरको गौतम बुद्ध रङ्गशालाको लागि म पनि एउटा मलेसियाबाट प्रतिनिधित्व गरेको व्यक्ति हुँ, म पनि एउटा अभियन्ता हुँ। मैले के चाहन्थेँ भने एउटा चाहिँ हाम्रो नेपालमा एउटा राम्रो खालको स्टेडियम बनोस् र त्यहाँका जनताले, त्यहाँको हजारौँ जनताले चाहिँ चितवनको हजारौँ जनताले पनि त्यहाँनिर केही रोजगार पाउनेछ। र यसरी नै एकपछि अर्को गर्दै धेरैले त्यहाँनिर चाहिँ नि, त्यहाँ मात्रै नभएर देशको हरेक ठाउँ ठाउँमा चाहिँ, नेपालको हरेक ठाउँ ठाउँमा चाहिँ एउटा चाहिँ रोजगारीको सिर्जना हुन्छ भन्ने एउटा हेतुले मैले पनि चितवनको लागि एउटा क्रिकेट रङ्गशालाको लागि म पनि एउटा प्रतिनिधित्व गरेर, मलेसियाबाट प्रतिनिधित्व गरेर अभियान चलाइरहेको थिएँ। तर मलाई कता कता दुःख लागिरहेको छ, मैले चितवनको लागि किन यति गरौँ, मलाई कता कता प्रश्नहरू खडा भइरहेको छ। मैले किन गरौँ चितवनको लागि यति धेरै दुःख, यति रात अहोरात्र किन खटौँ? अझै अहिले त सामाजिक अभियन्तालाई हरेक ठाउँबाट चाहिँ पैसा लुट्ने मेलो, पैसा खाने मेलो भनेर भनिन्छ पनि, तर त्यस्ता खालका सानातिना कुरालाई एक ठाउँमा राखेर एउटा देशको लागि, एउटा चाहिँ ठाउँको लागि चाहिँ केही गरौँ भनेर हामी एकाग्र रूपमा अगाडि बढिरहेका थियौँ। तर आज आएर मलाई यो पछिल्लो समयमा आएर चितवन भन्ने बित्तिकै कता कता मलाई नराम्रो महसुस हुन्छ, नरमाइलो महसुस हुन्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जति पनि चितवनवासी हुनुहुन्छ, तपाईँहरू यति सकारात्मक हुनुहुन्छ भने तपाईँहरूलाई पटक्कै भनेको होइन, जो नकारात्मक काम गरिरहेको छ, जसले चाहिँ देशमा एउटा विकृति विसङ्गति फैलाइरहेको छ, जो कि एउटा चाहिँ नि भ्रष्टाचार विरुद्धमा आवाज उठाइराख्ने चाहिँ ज्ञानेन्द्र शाही सरमाथि यस्ता खालका निर्घात कुटपिट गरिएको छ। यहाँनिर मैले यति बोलिरहँदाखेरि तँ राजावादी भन्नु सक्नुहुनेछ, तर त्यो कदापि तपाईँहरूले नसोच्नुहोस् कि म राजावादी पनि होइन, म कुनै माओवादी पनि होइन, म कुनै काङ्ग्रेसवादी पनि होइन, कुनै म स्वतन्त्रवादी हुँ। हिजोको दिनमा मैले माओवादीलाई पनि भोट दिएकै हो, तर म अब एउटा स्वतन्त्रवादी मात्रै हुँ कि देशमा जसले राम्रो काम गर्छ उसको निम्ति हामीले ज्यान दिन तयार हुनेछौँ, कि रवि लामिछाने सरको लागि पनि त्यतिकै हो र ज्ञानेन्द्र साई सरको लागि पनि उत्तिकै हो, र भोलि अरू जो कोही पनि देशको लागि र जनताको लागि जसले राम्रो काम गर्नुहुन्छ, सोच्नुहुन्छ, उहाँहरूको लागि यो शरीर औधी दिन तयार भएर हामी अगाडि बढेको छौँ। कि हामी यहाँ मात्रै बोलेर होइन, कतिपय दाजुभाइ तथा दिदीबहिनीहरूले भनिराख्नु भएको थियो, त विदेशमा बसेर किन कराउँछस् भन्ने कुरा, म नेपालमै आएर पनि कराएको छु, नेपालमा आएर कराउने पनि छु, अझै यति मात्रै होइन, धेरै कराउने छु, धेरै बोल्ने छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले पनि जति सक्नुहुन्छ यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरिदिनु हुन म विनम्र अनुरोध पनि गर्दछु। किनभने आज हाम्रो देशमा भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँदाखेरि ज्ञानेन्द्र शाहीज्यूले एकपटक होइन, दुईपटक होइन, तिनपटक होइन, चार पटक निर्घात कुटपिट गरेको छन् यिनै सरकारका यिनै भराउटेहरू, यिनै झोलेहरूले यस्तोसम्म गरिरहेको छ कि तपाईँ हामीले देखिरहेका छौँ। जति पनि हुनुहुन्छ हिजोको घटनामा संलग्न हुनुहुन्छ तपाईँहरू मित्रहरू, तपाईँहरूले ख्याल गर्नुहोला कि कहिले पनि तपाईँहरू पार्टीगत नातागत कृपावादमा नजानुहोस्। तपाईँहरूले ठन्डा दिमागले सोच्नुहोस् कि भोलि हामीलाई, हाम्रो सन्ततिलाई के चाहिएको छ, हामीले के चाहेको छौँ,
त्यो कुरालाई मध्यनजर गर्नु होला कहिले पनि पार्टीगत आफ्नो आफन्तको उसमा कहिले पनि नबोल्नु होला सत्य कुरालाई सत्य भन्नुस् असत्यलाई असत्य भन्नुस् र हिजोको घटना किन घट्यो यसरी भन्दाखेरि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरु मैले जानकारी पाए अनुसार हिजो ज्ञानेन्द्र साई ज्यूले त्यहाँनेर चितवनमा भएको यो भ्रष्टाचारको विरुद्धमा एक अर्ब भ्रष्टाचार भएको विरुद्धमा आवाज निकाल्ने कोसिस गर्नुभएको थियो जो कि उहाँले चाहिँ उहाँ त्यो एक अर्ब चाहिँ बेरुजु उहाँले चाहिँ डाटा निकालेर तयार हुँदाखेरि त्यहाँका चाहिँ जुन परिचालन गरियो जो त्यहाँको मेयर उपमेयरबाट परिचालन गरियो उहाँहरूले चाहिँ त्यहाँका स्टेजहरू भत्काउने त्यहाँका चाहिँ पर्दाहरू फाड्ने काम गरिसकेपछि तैँले यहाँ कार्यक्रम गर्नु पाउँदैनस् भनिसकेपछि उहाँ निस्केर हिँडिसक्दाखेरि गाडीमा जाँदाखेरि उहाँ त्यो गाडीमाथि हुटमा चढेर पनि तपाईँको चाहिँ नि भालाले रोप्ने भित्र सिसामा ढुङ्गाले हानेर सिसा फुटाउने गाडी फुटाउने कतिसम्म मानसिकता भएको र त्यो परिचालन गराउने मान्छेको बुद्धि कस्तो होला एउटा नेपाली जनता भएर हिजोको दिनमा 17,000 मान्छे मारेर मार्दाखेरि के देखेको थियो सपना कस्तो थियो हामीले पनि त्यो कुरा भोगेको छौँ कि हामीले पनि त्यो कुरा भोगेको छौँ हिजो हामी माओवादी कालमा हामीले कतिसम्म चाहिँ यातनाहरू भोगेको छौँ त्यो कुरा हामीलाई राम्रोगरी थाहा छ तपाईँहरू सम्पूर्णलाई थाहा छ होला सायद थालहरू कतै कहीँ कतै लड्दाखेरि पनि कतै बम पड्क्यो कि भनेर तपाईँ हामी तर्सेको तपाईँ हामी त्रसित भएको आजै जस्तो लागिरहेको छ त्यतिसम्म हुँदाहुँदै मेरो आफ्नै कान्छा भाइलाई मैले मेरो मन कति रोयो म कति रोएँ मेरो कान्छा भाइलाई मैले देख्दा देख्दै तिनै माओवादीको हातमा सुम्पेको छु म कति रोएको छु मेरो भाइले लड्यो माओवादी भनेर एउटा देश र जनताको लागि भनेर लड्यो एउटा त्यो कुनै पनि बाध्यता थियो या त एउटा रहर थियो या त त्यो कुनै पनि कारण थियो ऊ गयो तर हामीभित्र एउटा बितेको त थियो नि त हामीभित्र एउटा छेद विच्छेद भएको मुटु चर्केको त थियो नि त त्यति हुँदाहुँदै 17,000 मान्छे मार्दाखेरि आज त्यो घटना त्यो भिडियोहरू तपाईँ हेर्नुहोस् तपाईँहरूको मन यति रुनेछ कि माओवादी जो कि प्रचण्ड जीवहरूले के गर्नुभएको थियो र आज 17,000 जनता मारेर चाहिँ हामी नेपाली सारा जनतालाई चाहिँ सुख शान्ति दिन्छौँ एउटा अस्ट्रेलिया स्विजरल्यान्ड बनाउँछौँ भनेर एउटा खोक्रो आदर्श देखाएर हामीलाई गरिब जनतालाई हामी चाहिँ सोझो साझा जनतालाई चाहिँ एउटा हतियार बनाएर चाहिँ ऊ अहिले माथि माथि उडेर परिचालन गर्ने एउटा भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँदाखेरि परिचालन गरेर मान्छे मार्ने कुन चाहिँ यो कानुनमा लेखेको छ कुन चाहिँ कानुनमा लेखेको छ तपाईँ जो जसले परिचालन गर्नुभएको छ कि ज्ञानेन्द्र साई सरमाथि या त जो कोही पनि हाम्रो रवि लामी छाने सरमाथि षड्यन्त्र गर्नुभएको छ नि तपाईँहरूलाई गणतन्त्रको यति पनि ग पनि थाहा छैन कि गणतन्त्रले के भनेको छ गणतन्त्रभित्र के लेखिएको छ भन्ने कुरा यति पनि थाहा रहेनछ तर तपाईँहरूलाई त सिकेकै त्यही हो सिकाए नै त्यही होइन त्यही भएर तपाईँहरूले यसरी गरिनु हुन्छ यहाँनिर गणतन्त्रको कुरा गर्दा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँलाई कतिपयलाई रिस उठ्छ होला तर म पनि गणतन्त्र बचाउँ भन्ने मान्छे नै हुँ तर गणतन्त्रभित्र यो खालको अराजकता फैलिँदाखेरि मलाई कति पनि सहे भएन त्यसैले गर्दाखेरि यहाँनिर म यो कुरा गरिरहेको छु तपाईँहरूलाई यदि चित्त नबुझेको खण्डमा तपाईँहरूले मिठो तरिकाले कमेन्ट्स गर्नुहोला नराम्रो कमेन्ट गरेको खण्डमा तपाईँहरूको त्यो कमेन्टलाई हामी राख्नेछौँ त्यो दिनहरू आउँछ त्यति बेला भनेको त्यो कमेन्ट्सले के बताउँछ के गर्दो रहेछ भन्ने कुरा पनि त्यो दिन आउनेछ आदरणीय दाजुभाइ तथा दिदीबहिनी र हिजोको जुन कार्यक्रममा उहाँले एक अर्बको बेरुजु बोल्नेवाला हुनुहुन्थ्यो जुन त्यो डरले गर्दाखेरि त्यहाँनिर परिचालन गरियो कुनै पनि एउटा युवाहरूलाई चाहिँ परिचालन गरियो त्यो कार्यक्रम हुन सफल हुन दिएन ताकि डर भयो यदि यो बेरुजु निकालो बाहिर भने हामीले भोलि कहाँबाट मुख देखाउने ए तपाईँहरूले यदि भ्रष्टाचार गर्नुभएको छैन भने तपाईँहरू त मञ्चमा आएर किन भन्न सक्नुहुँदैन कि म ठोक्वा गरेर मैले एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर भ्रष्टाचार गरेकोले गर्दाखेरि त यहाँनिर मान्छे परिचालन गरेर चाहिँ एउटा चाहिँ अभियन्तालाई निर्घात कुटपुट गरिएको छ हाम्रो नेपालमा मैले देखेको जति पनि देश र जनताको लागि लड्ने व्यक्तिहरूलाई नै पेलिएको छ हेपिएको छ कुलमान घिसिङज्यू एउटा चाहिँ अँध्यारो नेपाललाई उज्यालो बनाउने एउटा चम्किलो तारा उहाँलाई सम्म पनि
विरोध गरेका यही सरकारबाट छ अनि त्यस्तै गरेर मानवीर मानवीरपुन जस्ता हस्तीहरूलाई पनि पिलेको यहीबाट छ त्यस्तै गरेर त्यस्तै गरेर पछिल्लो समयका जति पनि यहाँनिर देश र जनताको लागि अगाडि बढिरहनु भएको छ उहाँहरूलाई पनि यही सरकारबाट पेलिएको छ किन भन्दाखेरि अब यो ज्ञानेन्द्र शाहीले मान्छेलाई सचेत गराइसकेको छ यसको आवाज हामीले बन्द गर्नुपर्छ यसलाई हामीले मेट्नै पर्छ यसलाई हामीले मार्नै पर्छ अनि मात्रै जनता चुप हुन्छ भन्ने खालको धारणा जब बोक्नुभएको छ तपाईँहरू ख्याल गर्नुहोला अब यसले त झन् साह्रो विकराल परिस्थितिहरू सिर्जना गरिरहेको छ अब झन् विकराल परिस्थिति सिर्जना गरिरहेको छ तपाईँहरूले जसरी हिजोको घटनालाई घटना हिजोको घटना जसरी हामीले हेरेको छौँ आम जनताले हेरेको छौँ कि हिजोको घटनाले भनेको यहाँनिर सत्य साँच्ची भन्ने भने यहाँनिर गणतन्त्रलाई बुझ्ने मान्छेहरूले तपाईँहरूले पनि यो कुरालाई मनन गर्न सक्नुहुनेछ गणतन्त्र भनेको के हो त्यो कुरा बुझ्ने गणतन्त्रले गणतन्त्रमा लेखिएको के छ त्यो कुरा बुझ्ने जो कोही हुनुहुन्छ तपाईँहरूले राम्रो गरी बुझ्नुहुनेछ कि गणतन्त्रलाई तहस नहस बनाइरहेका छन् हाम्रा उपमेयर रेणु दाहालज्यू साथै प्रचण्डज्यूले यो कुरा तपाईँहरूले याद गर्नुहोला यदि मैले यति बोलेको खण्डमा यदि मलाई भोलि चाहिँ कानुन लाग्छ भने पनि ओके म तयार छु र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू जुन अन्याय अत्याचार भइरहेको छ हाम्रो नेपाल देशमा यसको लागि तपाईँ हामीले कहिले पनि हामी पछि पर्नु हुँदैन कि हिजो रवि लामी छाने सरलाई पनि त्यस्तै गरिएको थियो हामी कहिले पछि परेनौँ अहिले यहाँनिर हाम्रो ज्ञानेन्द्र साईज्यूलाई पनि त्यस्तै गरिँदैछ तर यसले हामीलाई अरू बलियो अरू दरिलो बनाउँदै गएको छ तपाईँहरूले कहिले पनि आफूलाई सानो नठान्नुहोला आफ्नो मनलाई स्थिरतामा बदल्नुहोला तपाईँहरूले कहिले पनि यो नभन्नुहोला कि हामी अब लुट्यौँ हामी अब सक्यौँ तर यो सकिने छैन अरू दरिलो भएर अगाडि बढ्नेछ जुन हाम्रो यो अभियानहरू यो हाम्रो अभियानहरू दरिलो भएर अगाडि बढ्नेछ तपाईँहरू पनि आउनुहोला तपाईँहरू हामी सम्पूर्ण आम नेपाली जनता जो कि हामी राष्ट्र निर्माण या त हामीले आफ्नो नेपाल देशलाई एउटा समृद्ध देश देख्न चाहन्छौँ तपाईँ हामी सम्पूर्ण आएर हामीले साँच्चै भन्दा पनि साँच्चै अन्तरात्माबाट साथ सपोर्ट गरौँ एउटा भ्रष्टाचार न्यूनीकरण हुनैपर्छ भ्रष्टाचार अन्त्य हुनैपर्छ बल्ल हामीले समृद्ध नेपालको खाका कोर्न सक्छौँ समृद्ध नेपाल हामी देख्न सक्छौँ हिजोको दिनमा यहाँनिर हाम्रो नेपालमा के भइरहेको छ आफ्नै नेपाल देशको नागरिकले नागरिकता पाइरहेको छैन र इन्डियाका मान्छेहरूलाई इन्डियाबाट चाहिँ आउने मान्छे इन्डियाबाट चाहिँ बिक्री किन्ने मान्छेहरूलाई चाहिँ नागरिकता कि बेचिरहँदाखेरि पनि आवाज उठाउने ज्ञानेन्द्र शाहीज्यू नै हुनुहुन्छ कि नागरिक संशोधन नागरिकता संशोधन विधेयकबारे पनि उहाँले पहिलो चाहिँ एजेन्डा लिएर आउनुभयो र त्यसमा पनि हामीले सफल भयौँ र यसरी नै हामी सफल हुँदै जानुपर्छ एक दुईचोटि उहाँले उहाँलाई यसरी दुई चारचोटि यसरी चाहिँ यातना दियो तर यो यस्ता खालका कुटपिट भनेको हाम्रो लागि अत्यन्तै निन्दनीय छ हामी देश विदेश जहाँबाट पनि यसको लागि हामी घोर भर्सना गर्नेछौँ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हामीले देश लुछेको हामी सहन सक्छौँ देश टुक्रेको हामी सहन सक्छौँ देशलाई छताछुल्ल बनाएको हामी सहन सक्छौँ देश बेचेको हामी सहन सक्छौँ के हाम्रो छोरी चेली बलात्कार भएको हामी सहन सक्छौँ के हाम्रो छोरी चेली चाहिँ बेचिएका हामी सहन सक्छौँ हाम्रो बालबच्चा बेचिएका हामी सहन सक्छौँ सक्दैनौँ नि त्यसैले गर्दा आउनुहोस् तपाईँ हामी सम्पूर्णले चाहिँ यसको विषयमा यो विरुद्धमा दरिलो आवाज उठाउनु पर्ने हुन्छ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू यहाँनिर अन्याय अत्याचारले सीमा नागिसकेको छ कतिपय दाजुभाइ हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू कतिपय चाहिँ कस्तो खालको हुनुहुन्छ भने देश लुटे लुटोस् तर मेरो पार्टी मेरै हो उसले जेसुकै गरोस् उसले बेचोस् खाओस् तर मेरो पार्टी मेरै हो आदरणीय त्यस्तो कदापि नगर्नुहोला प्लिज त्यस्तो कदापि नगर्नुहोला तपाईँ हामीले त नेपाल भनेको हाम्रो मातृभूमि हाम्रो आमा हो हाम्रो पहिलो आमा हो नेपाल जहाँ हामी जन्म लिन्छौँ त्यो हाम्रो आमा हो म जहिले पनि मेरो नेपाललाई म आमा भन्ने गर्छु त्यसैले गर्दा हामीले कहिले पनि पार्टीगत नातागत कुनै पनि
जातिगत कुनै पनि वादीगतमा जानु हुँदैन हामीले एउटा समृद्ध नेपाल यदि हेर्न चाहन्छौँ भने हामी निस्वार्थ भावनामा हामी भ्रष्टाचारको विरुद्धमा अगाडि बढी नै रहनेछौँ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू बोल्दा बोल्दै धेरै कुराहरू बोलिएको छ त कतिपय कुराहरू पनि छुटेको छ होइन तपाईँहरू सम्पूर्णलाई म यहाँनिर लाइक कमेन्ट सेयर गरिरहनु भएको छ हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु धेरै साथीहरूलाई मैले सम्झिन चाहेको थिएँ तर समय अभावको कारणले तपाईँहरू सम्पूर्णलाई मैले सम्झिन चाहिरहेको छुइनँ यदि मैले बोलेका कुनै पनि शब्दहरूमा त्रुटि भए त्यसको लागि एकदम माफी चाहन्छु भन्दै तपाईँहरूबाट आज पनि म बिदा हुन चाहन्छु हस्त नमस्ते Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.